देशमा विदेशी भाषाहरूलाई नछिराउनु समय आइसकेको छ। सबै हामी राष्ट्रभक्त, सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। तबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन, तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन। मायाले मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झण्डा अङ्कित चाहिँ झण्डामा पनि प्रश्न चिन्ह आउँछ। रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो। कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता, राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। हाम्रो छोटो समयमा पनि यहाँ सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू उपस्थित भएर हाम्रा कुराहरू सुनिदिनको लागि आइदिनु भएकोमा म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौं। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौं। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौं, उहाँको शालिग तोडफोड गर्यौं र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमानदारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौं। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी भाषाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी भाषाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रकै भाषाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र, देशभित्रका बेमान भाषाहरू भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झण्डा अङ्कित चाहिँ झण्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै भाषाहरूलाई, कुशासनमा व्यस्त भाषाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त भाषाहरूलाई नै हामीले
अगाडि पार्दा पार्यो भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ अब मूल्य हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौं भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपूतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झण्डा अङ्कित हाम्रो झण्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपील गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद रमेश खरेलजी। पृथ्वीनारायण शाहलाई सम्झिने भनेको कुरा उहाँलाई किन सम्झिने हामीले एउटा प्रश्न हामीले चाहिँ त्यसको उत्तर खोज्न सक्नुपर्दछ। पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, किनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको गुरु छैन। यो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको गुरु हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनुभयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सपेरेन्सी। उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गर्यो भने पनि हुन्छ। तपाईँलाई एउटा सानो चाहिँ घटना तपाईँलाई थाहा छ। विराट भक्तिलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनाएरदेखि चाहिँ उहाँ सोचेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँले मात्रै देखायो मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किने इत्यादि इत्यादि के गर्यो। तर अब उहाँ अलिक धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेर चाहिँ भाइ भाइहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझी ल्याउँदाखेरि विराट भक्तिलाई चाहिँ होइन कालु पाण्डेले चाहिँ कलाइदिनु भए हाम्रो चाहिँ गरी खान उसको चाहिँ राम्रो छ, विराट भक्तहरू छ, देशभक्तहरू छ, त्यो चाहिँ डिप्लोमेसी पनि एकदम सक्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे त अलिक काण्डे ठुलो टाउको एउटा काले त भस्मेको ठुटो भने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुलो जस्तो भएको र पृथ्वीनारायण शाहले त्यति चाहिँ त्यो यस्तो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुडीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँले चाहिँ बडाकाजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन्। उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ
गराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835-38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाइयो। 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिकाउने भनेपछि लर्ड मैकाले पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनहरू खोल्ने, त्यस कारणले स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो विद्याभरका कुराहरू आयो। त्यस्तै अर्को कुरा चाहिँ के भयो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद, तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले एकदमै चाहिँ म्याच्योर अवस्था हो, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ, जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन मायाले। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदम हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो 3टा त्रिपुटी हो जसको राष्ट्रको जब हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ, अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीले सम्बन्ध गराउँछ, सबैलाई बाँधी एउटा छत्रमा एउटा धागो बाँधी छ यो 3टा चिजहरू। त्यस कारणले अहिले यो 3टै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबै थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जगाना गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छ त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झाउनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झिनु। नेपाली भएन होइन भने नि नेपाली नरहे रहँला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो तपाईँहरूलाई सबै थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रो जबहरू, हाम्रो जब बिर्स्यो भनेदेखि हामीले कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पक्षलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू शिव साहब, पटेल साहब। यहाँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई दाइ पनि आउनु भएको छ, म उहाँलाई पनि सबैले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै अभियन्ता नानीराम लामिछानेजी पनि आउनु भएको छ। नमस्कार, म असाध्यै छोटकरीमा भन्छु। हामी यहाँ सबै उपस्थित छौँ हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि। हाम्रो पत्रकार साथीभाइ, दिदीबहिनीहरू, तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊँ 27 गते। जय नेपाल। हाम्रो राष्ट्र निर्माता पृथ्वी जयन्ती हामी किन मनाउनु भने हाम्रो राष्ट्र निर्माता हो उहाँले नेपाल बनाउनु, यसैले हामी नेपाली भनेर चिन्यौँ। त्यसको लागि सम्झिनलाई, त्यसको लागि कृतज्ञता दिनलाई,
त्यसको लागि आगामी नै हामी एकत्रित हुनुपर्छ त्यो नेपालमा। अब पछाडि जे भयो अब चाहिँ नि मलाई लाग्छ समय आइसकेको छ सबै हामी राष्ट्रभक्त सबै नेपालीजना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ नि एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। हामीले के एक्सपिरियन्स गऱ्यौँ भने यो बिचमा एकता दिवस नमनाउँदा पनि खासै फरक पर्दो रहेनछ भन्ने कुरा बुझेका छौँ। के कुरामा फरक पर्यो र किन एकता दिवस चाहिँ मनाउनै पर्ने बाध्यता स्थिति छ त? हेर्नुहोस्, कुनै पनि दिवस हामीले त्यसको भ्याल्युजसँग सम्बन्धित हुन्छ। हाम्रो यो एकता राष्ट्रिय एकता दिवसको के भ्याल्यु हो त्यो मैले तपाईँलाई सम्झाउनु पर्दैन, हामी सबैलाई थाहा छ। त्यो भ्याल्युजलाई सम्झेर हामीले यो दिवस मनाउनुपर्छ। मलाई लाग्छ सबैजनाले ठाउँ ठाउँमा मनाइरहनु भएको छ। यसको बारेमा म अलिकति जानकारी राखिदिउँ। पोखरामा पनि त्यही समयमा हुँदैछ। पोखरामा जाँदै भव्य कार्यक्रम हुँदैछ। बुटौलमा हुँदैछ, नवलपरासीमा हुँदैछ, चितवनमा हुँदैछ, विराटनगरमा हुँदैछ, झापामा हुँदैछ, वीरगन्जमा हुँदैछ। वीरगन्जमा पूर्व सेनापति रूपबहादुर कटवालजी नै त्यहाँ जाँदै हुनुहुन्छ। यसरी मुलुकका विभिन्न ठाउँमा 11 बजे नै 10:30-11 बजे कार्यक्रमहरू भइराखेका छन्। त्यसको जानकारी हामी पछि पनि गराउनेछौँ। हजुर, मनिषाजीलाई नै के कारणले गर्दा एकता दिवस मनाउन छाडियो भन्ने हजुरलाई लाग्छ? त्यसको विश्लेषण नगरौँ, हामी सबैको अलिअलि केही त्यसमा छ, तर त्यतातिर नजाउँ। अब हामीले गर्नुपर्ने अगाडि के काम हो, अहिलेको के काम हो त्यतातिर जाउँ। अहिले चाहिँ हाम्रो यस्तो स्थिति आएको छ कि जुन पोलिटिकल अनस्टेबिलिटी हामीले देखेको छौँ त्यो एउटा ठाउँमा रहेको ठिकै छ, तर देश अनस्टेबल हुनु भएन। देशलाई माया गर्ने सबैजनाले चाहिँ अगाडि आउनु पर्यो। यति बेला देशको आवश्यकता के जस्तो लाग्छ हजुरलाई? एकीकृत भएर हामीले आवाज दिनु पर्यो, एउटै ठाउँमा उभिएर बोल्नु पर्यो, हाम्रो देशको लागि बोल्नु पर्यो। मेरो अन्तिम जिज्ञासा छ हजुरलाई, जति बेला हजुरले नेपाल र भारतको बिचमा जुन लिपियाधुरा, कालापानी र लिपुलेखको विषयमा यो हाम्रै भूमि हो भनेर बोल्नुभयो, त्यति बेला सारा भारतीय मिडियाहरू भारतको खाद्य नेपालको गाना गातिए भनेर हजुरमाथि उनीहरू आक्रमणमा उत्रिए। हजुर बोल्नु भएन, तर हामीले डिफेन्स गऱ्यौँ सोसल मिडियाबाट। आज त्यसको जवाब हजुरले दिनुपर्छ। तपाईँहरू समस्तजनालाई जसले मलाई साहस दिए, माया गरे, धेरै धेरै धन्यवाद। भारतीय मिडियालाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, भारतले भारतीयले आफ्नो भारतलाई माया गर्नु उहाँको त नेचर हो, उहाँले गर्नुपर्छ। नेपालीले नेपाललाई माया गर्नुपर्छ। यो क्रिस्चियनहरूको नेपालमाथि हमला गर्ने यो चाहिँ तपाईँको कन्भर्जन वार, नेपालको सभ्यतामाथि हमला गर्ने फुकियामा र तपाईँको चाहिँ त्यो अर्को जापानिज विद्वानहरू फुकियामा र हटिङटनले आजको द्वन्द्व सभ्यताको द्वन्द्व भनेपछि त्यो सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। सम्पूर्ण हिमवत सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। समग्र एसियाली सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि म यति भन्छु कि पृथ्वीनारायण शाहमाथिको हमला पृथ्वीनारायण शाहको मूर्ति तोडेको होइन, त्यो शैव सभ्यतामाथि, हिन्दू सभ्यतामाथि, सिन्धु सभ्यतामाथि, नेपालको सिन्धु, चीनको सिन्तो, जापानको सिन्तो र चाहिँ तपाईँको नेपालकी अर्को धर्म छ मस्टो धर्म, जसलाई चीनमा टेङ्ग्री धर्म भन्छन् र हान होर्मस्ट टेन्जर भन्छन् मस्टोलाई। हेर्नुहोस्, मस्टोको सबभन्दा ठुलो मन्दिर माओले बनाउनु भएको हुनाले सुल्बे टेङ्ग्री भन्ने इनर मङ्गोलियामा चीनले प्रगति गर्यो, तर यहाँ मस्टोलाई दबाइयो। त्यसैले झन्डै झन्डै जसले मस्टो बिर्से तिनीहरूको देश विदेशीहरूको कुचक्रमा गयो। तर नेपालीहरूले आज पनि आफ्नो राष्ट्रिय देवताको रूपमा मस्टोलाई मान्छन्। त्यसैले मस्टो चोखो रह्यो। मस्टोकै पदचिन्हमा पृथ्वीनारायण शाहले बनारसका महाराज उहाँका ससुरा त्यहाँ उहाँ चाहिँ तपाईँको चाहिँ जुन बनारसका महाराज छन् उहाँले
यहाँ हामीलाई सहयोग गर्नुभयो र तपाईँहरूले बुझ्नुपर्छ कि यो बनारसको सहयोगमा नेपालमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नलाई पृथ्वीनारायण शाहलाई अगाडि बढाइएको र चाहिँ जयप्रकाश मल्लले यहाँ चाहिँ क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, केपुचिन पादरीहरू। तर ती पादरीहरूको विरुद्ध यहाँ रणजित मल्ल खडा भएका थिए र यहाँ रणजित मल्ल जस्ता धेरै नेवारहरूले पृथ्वीनारायण शाहलाई छाती खोलेर स्वागत गरेका थिए र जहाँ गोर्खा राज्य पनि तपाईँको गुरुङहरूले आफूलाई शेषान्त र अरू चाहिँ हिन्दूहरूले आफूलाई तपाईँको चाहिँ खसान्त र शेषान्तको एकताबाट लमजुङ हुँदै गोर्खा हुँदै काठमाडौँ आएको थियो त्यो अभियान पृथ्वीनारायणको। पृथ्वीनारायण शाहमाथिको हमला भनेको हाम्रो हिन्दू राष्ट्रमाथिको हमला हो र त्यो क्रिस्चियनहरूले डलर खुवाएर भाडाका पार्टीहरूलाई अगाडि सारेका हुन्। यहाँका तथाकथित जनयुद्ध र क्रान्ति भनेका ती क्रिस्चियनहरूको पैसामा भएका दिल्लीलाई आधार बनाएर बाहिर उठे गरेका दलालहरूले यो राज्यलाई सिद्धाउन खोज्दै छन् भने अब यहाँका युवाहरू उठ्ने कि नउठ्ने, म यति भन्दै बिदा हुन्छु। जय गोरा। वास्तवमा मैले भनेकै थिएँ प्रेम कैदीलाई घन्टौँको कुरोलाई पनि 1 मिनटमा राख्न सक्नुहुन्छ, राखिदिनुभयो। धेरै धेरै धन्यवाद। म यस पछाडि बोलिदिनको लागि अनुरोध गर्दछु र बालकृष्णजीलाई म अनुरोध गर्छु। माइक सुन्दैन, कसले बेलाउने अगाडि आएर बेलाउनु। नमस्कार पत्रकार मित्र र विशिष्ट व्यक्तित्वहरू। मैले 63 सालमा कटु दृश्य देखेको छु। पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसी हतौडाको झन्डा थियो, एउटा हातमा हतौडा थियो, पछि ल्याएर 4 तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेनछ। त्यसको सन्देश त्यही हो। होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरका नेता थिए, तिनले ठुलो आन्दोलन गरी नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो त्यो कुरो हामीले बुझ्यौँ न भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीले पहिचान गर्यौँ न भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर झिक्दे गाड भनेको थप्दे गाड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो। 884 सभासद बनाए, 144 मन्त्री बनाए। 8 वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री र 8 वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुगलिनसम्म सँगै जाउँ। पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ। त्यसपछि कोही मुगलिनबाट पोखरा जाला, कोही मुगलिनबाट गोर्खा जाला, कोही मुगलिनबाट नारायणघाट जाला। त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पारौँ। आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो,
जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइराखेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन के भाइ, यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइल्ड बडी खान्थ्यौ र एमसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिराखेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ। तर एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद बालकृष्णजी। म अब हाम्रा आदरणीय यो मुलुकमा धेरै ठुलो योगदान पुर्याउनुभएका पूर्व चिफ साहब रुखबहादुर कोतवाल सरलाई अगाडि आइदिन धारा राखिदिन अनुरोध गर्दछु। उहाँ आइन्जेलसम्ममा हरिबोल भट्टराई दाई आइसक्नु भएको छ। उहाँलाई सबैले ताली बजाएर फेरि पनि स्वागत गरौँ। त्रिवेणा दाई पनि आउनु भएको छ। उहाँलाई पनि सबैले स्वागत गरौँ। दिल विकास दाई पनि आउनु भएको छ। उहाँलाई पनि सबैले स्वागत गरौँ। डाक्टर मनोज झा आउनु भएको छ। उहाँलाई पनि स्वागत गरौँ। र हाम्रो करसाब जयेन्द्र बस्नेत करसाब पनि आउनु भएको छ। पछाडि बस्नु भएको छ। उहाँलाई पनि सबैले ताली पुस 27 गते 10:30 बजे रत्नपाल शान्ति वाटिकामा उपस्थित भएर